काठमाडौँको न्युरोडस्थित भूगोल पार्कमा नुवाकोटका श्रीराम खिमिरे किसानका समस्या समाधानका लागि आमरण अनसन बसेका छन्। 11 दिनदेखि उनी अनसनरत छन्। कृषकलाई अनुदान दिए ब्याङ्किङ ब्याज 2% गर, कृषि मल बिउ र औजार अनुदान उपलब्ध गर, 10% बजेट कृषिलाई छुट्याऊ, प्रोजेक्ट लोन 50 लाखमा 1% ब्याज दर उपलब्ध गर, कृषक कार्ड बनाऊ, यातायात फाँडा 50% छुट गर जस्ता माग लिएर उनी वैशाख 5 देखि अनसन बसेका हुन्। आज हामीले अनसनको विषयलाई लिएर केही सर्वसाधारणसँग कुराकानी गरेका छौँ। नमस्कार, म दयालक्ष्मी श्रेष्ठ, म युवा किसान सङ्घ नेपालको अध्यक्ष र अखिल नेपाल किसान महासङ्घको कोषाध्यक्ष। खास यो चाहिँ अब हाम्रो एउटा नेपालमा रहेको किसान जो कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देशको कृषक जो युवा किसान जो 31 वर्ष युवा किसानले चाहिँ आज समग्र कृषि क्षेत्रमा भएको जुन खालको चाहिँ एउटा समस्या छ त्यो समस्याको विरुद्धमा चाहिँ उहाँले चाहिँ त्यो समाधान तत्काल गरियोस्, माग पुरा गरोस् किसानहरूको भन्ने ढङ्गले उहाँले एउटा किसानलाई सम्मानित एउटा परिचयको व्यवस्था हुनु पऱ्यो। दोस्रो कुरा भनेको उहाँले कृषि क्षेत्रमा जुन खालको राज्यले गर्नुपर्ने लगानी छ त्यो लगानीले चाहिँ उहाँले चाहिँ 50% माग चाहिँ गर्नुभएको छ। त्यही उहाँ एक्लै बस्नु भएको छ अहिले, उहाँको उहाँ अहिले 11 दिन भयो बस्नु भएको। उहाँ नुवाकोटको ककर्नी 2 को बासिन्दा हुनुहुन्छ। उहाँले सुरुवातमा कालेज फर्म राख्नु भएको छ 4 वर्ष अगाडिदेखि उहाँले कालेज फर्म सुरुवात गर्नुभएको। सुरुवातमा उहाँले 17,000 कालेज राख्नु भएको थियो। अहिले उहाँको त्यो कालेज चाहिँ अब समयमा त्यसको व्यवस्थापन गर्न नपाउँदाखेरि त्यो कालेजले अहिले चाहिँ जम्मा 2-3 हजार मात्रै कालेज बाँकी बसेर उहाँको त्यो कालेज चाहिँ भइसक्यो। र जसले गर्दा एउटा के हो भने उहाँले जुन खालको एउटा कृषि व्यवसाय सुरुवात गर्नुहुन्छ त्यो कृषि व्यवसायबाट उहाँले परेको ठुलो खालको नोक्सानलाई उहाँले अब राज्यले त्यसलाई किन हेर्दैन भन्ने हिसाबले उहाँ चाहिँ अनुसन्धान गर्नु भएको छ। र विशेष गरी समग्र उहाँले एउटा व्यक्तिको लागि होइन, समग्र किसानको, यो कुनै एउटा पार्टी दल विशेष होइन, एउटा खालको कुनै एउटा भावको लागि मात्र होइन, उहाँले जम्मा समग्र किसान जसमा पनि युवा किसानको चाहिँ आवाजलाई चाहिँ बुलन्द गर्नु चाहिँ उहाँले आमरण बस्नु भएको छ। डाइरेक्ट उहाँहरूको चाहिँ माग सरकारबाट पनि पठाउनु भएको छ, तर पनि उहाँहरूले त्यो सुनवाई नभएपछि उहाँले चाहिँ अब 81 उहाँले आमरण अनसन बस्ने एउटा निर्णय गरेर उहाँ बस्नु भएको छ। अस्ति गएको 5 गतेबाट उहाँ सुरुवात गर्नुभयो यो अनसनमा होइन। उहाँहरूको चाहिँ सचिव तहबाट चाहिँ सचिवसम्मको तहले चाहिँ आएर उहाँलाई भेट्ने आश्वासन दिने कुरा चाहिँ भयो, तर वास्तवमा भने जुन खालको निर्णायक तहबाट हुनुपर्ने थियो त्यो मन्त्रालयबाट गर्नुपर्ने निर्णायक भूमिकामा खेल्नुपर्ने कुरा र पुरा गर्नुपर्ने कुरा चाहिँ उहाँको भएको छैन। म ताराप्रसाद अर्याल। जुन नेपालमा यो किसानको मागले माग र मुद्दा आधारभूत माग जो हामी सबैले खाना खान्छौँ सबैको जीवनसँग जोडिएको विषय छ, यो कृषि किसानहरूको जीवन किसानहरूको उत्पादन, ती किसानहरू आज अपहेलित छन्। किसानहरूको बारेमा कुनै मन्त्री सांसद सरकार क्याबिनेट कुनै न्यायिक निकायहरू कोही कसैले आवाज उठाएका छैनन्। एउटा किसान जो नुवाकोटको ककनीमा कृषि फार्म गर्नुहुन्थ्यो र निकै लामो समयदेखि उहाँले नेपाल सरकार नेपालका चाहिँ विभिन्न वित्तीय संस्थाहरूबाट ऋण लिनुभयो र त्यो आफ्नो कृषि फार्मलाई सफल बनाउन धेरै प्रयत्नहरू गर्नुभयो, तर ती अनेक गर्दा पनि आज हजारौँ किसानहरू जो 80-82% नेपाली नागरिकहरू तपाईँ हामी सबै किसानका छोराछोरी हौँ, उहाँहरूले चाहिँ भएका पीडाहरूको बारेमा नेपालमा जतिसुकै सत्ता परिवर्तन भए पनि कसैले आवाज उठाएनन्। त्यसको प्रतिरोध आन्दोलन उहाँले सुरु गर्नुभएको छ, भद्र अवज्ञा तरिकाले नैतिक तरिकाले सुरु गर्नुभएको छ। यो सारा सिङ्गो देश नेपाल कृषि प्रधान देश र कृषि प्रधान देशका सिङ्गा सम्पूर्ण किसानहरूको तर्फबाट उहाँले एउटा सिङ्गल व्यक्ति र एउटा व्यक्ति लडिरहनु भएको छ, मलाई त्यस्तो लाग्छ। र यो आन्दोलनमा सबै नेपालीहरूले हामी सबैले साथ दिनुपर्छ भनेर म यहाँ आएको छु। पानी मात्रै पिउनु भएको छ, अनसन भनेको पानी लिएर बस्ने चलन हुन्छ। हिजो देवी देवताका पालादेखि नै ऋषि मुनिहरूले पनि एउटा प्रतिरोध नैतिक बल नैतिक युद्ध लड्ने भनेको पानीको आधारमा जल आहार गरेर बस्ने चलन हुन्थ्यो हिजो आदि अनादिकालदेखि नै। त्यही प्रक्रिया अनुसार उहाँले चाहिँ पानी मात्रै खाएर बसिरहनु भएको छ। यो 11 दिन भइसकेको छ आज। अब 2-3 पटक नेपाल सरकारको तर्फबाट उपसचिव सहसचिवहरू आउनुभयो, टाले टुल्ले के यसो गरौँ झारझुर चाहिँ यसो सरकारलाई हामी भनिदिउँला गरौँला त नि भन्नुभयो, तर त्यो कुराबाट उहाँ चाहिँ हाम्रो आन्दोलन यो उहाँको आन्दोलन ब्याक हुनेवाला छैन। प्रतिनिधि हाम्रो प्रतिनिधि सभाको बैठकमा नेपाल सरकारका प्रधानमन्त्री नेपाल सरकारका कृषि मन्त्रीले यो प्रकारको कमिटमेन्ट सहित एउटा ऐन संशोधन किसानलाई उहाँले धेरै ठुला कुरा उठाउनु भएको छैन, नजाने कुराहरू उहाँले माग्नु भएको छैन। किसानलाई जो आधारभूत कुराहरू 50% चाहिँ छुट दिनु पऱ्यो गाडी यातायातमा, आज किसानलाई किसान फर्स्ट जहाँ जाँदा पनि किसान त हतारमा हुन्छ, आफ्नो कुखुरा बाख्रा गहुँ बारी साग सब्जी उसले तयार गरेको हुन्छ त्यसको हेरचाह गर्नुपर्ने हुन्छ, किसानलाई प्राथमिकता दिनु पऱ्यो, किसानलाई सहुलियत लोन दिनु पऱ्यो, प्रोजेक्ट लोन दिनु पऱ्यो, किसानलाई चाहिँ किसानका उत्पादनहरूमाथि बिचौलिया प्रथा अन्त्य हुनु पऱ्यो भन्ने जो माग र मुद्दा सहित यो अनसन बसिरहनु भएको छ। सरकारको तर्फबाट टाले टुल्ले यसो चाहिँ केही न केही छुपछुपे उहाँको अनसन तोडाउनलाई तोडिहाल्नुहोस् न त, हामी चाहिँ
केही न केही गर्छौँ भन्ने हिसाबले आ छ, तर ठोस प्रस्ताव केही नआएको हुनाले उहाँको आन्दोलन यो अनसन जारी छ। अब नगर्यो भने त 80% किसानका भोटहरू, नेपाली जनताका भोट चाहिँ मतहरू लिएर नेपालमा संसदहरू निर्वाचित हुनुभएको छ, उहाँहरू नयाँ नयाँ पार्टीहरू उदाउनु भएको छ, नयाँ नयाँ देशमा वितण्डा गरिदिन्छौँ, विश्व नेपालमा चाहिँ सारा जनताको पक्षमा बोल्छौँ भन्ने रवि लामिछानेजीहरू जस्ता चाहिँ शक्तिहरू आउनु भएको छ, उहाँहरूको माथि प्रश्न हो नि त हो त, तपाईँ त संसद होइन, म त होइन, उहाँहरूले सांसदमा कुरा उठाउनु चाहिँ उठाउनुहुन्न, क्याबिनेटमा कुरा उठ्छ कि उठ्दैन, नेपालको मानवाधिकारले हेर्छ कि हेर्दैन, सिङ्गो जगत प्रेस जगतले यसलाई कसरी साथ दिन्छ, उहाँले त आफ्नो कुरा पनि त उठाउनु भएको छैन। यो विषयमा त चाहिँ सरकारले नसुने विद्रोह हुन्छ, प्रतिरोध हुन्छ, देशभरिका किसानहरूले भोट बहिष्कार गर्छन्, पार्टी बहिष्कार गर्छन्, नेता बहिष्कार गर्छन्, सत्ता बहिष्कार गर्छन्, व्यवस्था बहिष्कार गर्छन्, त कडा हुन्छ नि हजुर। सरकारले सुन्यो भने सुन्नु पऱ्यो, सुनेन भने धेरै कुरा हुन्छ नि। देशको हालतको बारेमा त तपाईँले मैले सोच्दिनँ, तपाईँले पत्रकारिता गर्ने हो, मैले मेरो पेसा व्यवसाय गरेर खाने हो, उहाँले कृषि गरेर खान्छु भन्नुभएको छ, त्यो त राजनीतिक नेतृत्व छ, प्रधानमन्त्री छ, कृषि मन्त्री छ, 2 करोडको गाडी चढ्छ, 2 लाख रुपियाँ तलब खान्छ। अब जापानको कृषि मन्त्रीले हो त यो समस्या समाधान गरिदिने, चिनको कृषि मन्त्रीले हो त, कोरियाको कृषि मन्त्रीले हो त, भारतको हो त, नेपालमा कृषि मन्त्री होला नि त, त्यसले गर्नु पऱ्यो नि त, नगरे थुतिन्छ नि। अब यो त 11 दिन भयो, अब जनताले सहँदैन नि। हेर्नुहोस् युवा साथीहरूले हामीले तयारी गरिराखेका छौँ, हामी धेरै ठाउँबाट साथ तयारी गरिराखेका छौँ, यो मुद्दामा यदि चाहिँ सरकारले अहिले पनि चाहिँ किसानका मुद्दामा के अरू मुद्दा कुरा होइन, यो किसानको आधारभूत मुद्दामा सरकारले सुनेन बुझेन भने त यसको ठुलो प्रतिरोध हुन्छ। हेर्नुहोस् ठुलो प्रतिरोध हुन्छ, देशव्यापी रूपबाट प्रतिरोध हुन्छ। हजुर, मेरो नाम दिपेश ढुङ्गाना, घर ककनी 3 नुवाकोट। तपाईँको यो जुन किसानहरूले पाउनुपर्ने जुन आधारभूत भनौँ न, जस नेपाल एउटा कृषि प्रधान देश भनेर जसरी भनिँदै गर्दा जस्तै राज्यले पनि अनेक किसिमले तपाईँको धेरै अनुदानहरू पनि कृषि प्रधान देश भनेर चाहिँ यसैलाई बजेटमा प्राथमिकतामा राख्दै गर्दाखेरि चाहिँ जुन प्राप्त गर्नुपर्ने किसानहरूले आधारभूत कुराहरू छ नि त्यो पनि परिपूर्ति नभएको अवस्थामा एउटा यो सानो प्रयास भनौँ न, त्यसलाई झकझकाउनको लागि, सरकारलाई झकझकाउनुको लागि सानो प्रयास तपाईँको, म चाहिँ यसलाई के भन्छु भने एउटा विद्रोहको सुरुवात भन्छु यसलाई चाहिँ, होइन, यसै गरी नै सबैजना बिस्तारै जागरुक हुँदै, अझ यो त एउटा सानो किसिमको आन्दोलन नै हो तपाईँको, अब यसैलाई नै विस्तार रूपमा अब हेरौँ राज्यले यसलाई चाहिँ कुन रूपले हेर्छ। तपाईँको अनुदान त धेरै पर्छ नि, यो त कस्तो भयो भने जुन यो ठुल्ठुला राजनीतिक दलहरू जुन अहिले सत्तामा चाहिँ तपाईँको चलाइरहेका छन् नि, उनीहरूको चाहिँ के भयो भने यो अनुदानहरू त छुट्याइरह हुन्छ, यो सबै के भयो भने आफ्नो कार्यकर्ताको भर्ती केन्द्रको रूपमा भनौँ न, अनुदान वास्तविक जो किसानले पाउनुपर्ने हो नि वास्तविक किसानले नपाइरहेको अवस्था प्लस सबै जुन नातावाद कृपावाद भनौँ न त्यही नै हो। आश्वासन तपाईँको यो अनसन भन्ने चाहिँ यो फर्स्ट टाइम भएन नि त, नेपालको इतिहासमा धेरै यस्तो अनसनहरू भइसकेको छ तपाईँको, जस्तै डाक्टर गोविन्द केसीकै पनि तपाईँले हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, उहाँको समेत माग पनि अहिलेसम्म अब बेला बेलामा उहाँको फेरि पनि अनसन बस्ने जहाँसम्म लाग्छ समय सुरु हुन लागिसक्यो, होइन, यो नेपालमा यस्तो भएको छ कि तपाईँको पोलिटिक्स, होइन, यो सबै यो एकदम जनता पनि यो जुन यो ठुल्ठुला दलहरू छ नि वाक्क ब्याक्क नै हुने अवस्था आइसकेको छ। त्यही भएर त अहिले सबै जुन तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदाखेरि जनतामा एउटा आशा पनि पलाइरहेको छ नि त, यो सबै भएको नै यो पुरानो दलहरूप्रतिको उनीहरूले काम गर्न सकेनन्, तपाईँको यिनीहरू असक्षम भइसक्यो भन्ने लगभग त्यही कुराको नै उदाहरण हो, ज्वलन्त उदाहरण हो क्या। नमस्ते, म शरण महत, राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश सदस्य र नुवाकोट जिल्ला सहसंयोजक, र म पेसाले शिक्षण पेसामा आबद्ध छु। आज यो भूगोल पार्कमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो ककनी गाउँपालिका वडा नम्बर 2 का जो किसान, जो जुझारु किसान, अहिले यतिखेर खेतबारीमा उहाँले आफ्नो समय दिइरहनु भएको हुनुपर्नेमा आज अनसन बसिरहनु पर्नु भएको छ। यो ल्याएको हाम्रो चाहिँ पुरातनवादी राजनैतिक अभ्यासबाट आएको हो। अब यो कुराहरूलाई हामीले छिट्टै नै छिचोल्नको लागि हामी युवाले उहाँको मागहरूलाई सम्बन्धित निकायमा तुरुन्त हामीले भनेर यसलाई समाधान गर्नुपर्छ। त्यो समाधानको लागि उहाँले उठाउनुभएका कुराहरूलाई अक्षरशः पालना गर्न पनि लगाउनु पर्दछ।
यो कुराहरु कुनै माइनोटिङ कुनै बैठकमा मात्र आधारित नभईकन उहाँका कुराहरु प्रत्यक्ष जनजीवनलाई प्रभावित गर्ने खालको भएको हुनाले हामी युवाहरुले उहाँले उठाउनु भएका सम्पूर्ण मागहरुलाई जुन ब्याज दरका कुराहरु छ त्यो ब्याज दरले हामी किसानहरुलाई जुन सुविधा पुर्याउने कुरा छ त्यो तुरुन्त नै राज्यले लागू गर्नुपर्दछ र कृषि औजार मल बिउका कुराहरु छ त्यो हाम्रो माटोको परीक्षण गरेर त्यो माटोमा कस्ता खालका बिउहरु चाहिँ उत्पादन गर्नको लागि योग्य छन् र हाम्रो माटोमा भएका उर्वरा शक्ति के छ त्यो वैज्ञानिक लगायत अन्य चाहिँ यो जेटीए र माटो विशेषज्ञलाई ल्याएर त्यो तुरुन्त देखाएर यो किसानहरुलाई राहत दिनको लागि आजैदेखि यो कुरा थालियोस् र हामी यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरु जुन नुवाकोट क्षेत्र नम्बर एक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशी डाक्टर प्रद्युम्न महत लगायत सम्पूर्ण हामी युवाहरुको एउटै मात्र चाहना छ अब कृषिमा आधुनिकीकरण होस् यो क्रान्ति चाहिँ कुनै एउटा नियम कानुन बनाउनको लागि मात्र होइन हाम्रो माटोलाई चिन्ने र युवालाई त्यो माटोमा आफ्नो लगानी गर्नको लागि प्रेरित होस् भन्ने कामना गर्दछु र फेरि यो रातो पार्टीलाई मेरा दुई शब्द राख्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद गर्न धन्यवाद दिन चाहन्छु धन्यवाद जय घन्टी हजुर अब मेरो नाम चाहिँ नूर प्रसाद अधिकारी म चाहिँ तपाईँहरूलाई भन्नुपर्दा भोक हडतालमै मेरो बुवा नै मारिदिए प्रचण्डहरूको सरकारले नन्द प्रसाद अधिकारी लास अहिले पनि जलाएको छैन र अहिले यो परिस्थितिमा यो बाटोमा हिँड्दै गर्दा अब यहाँ देखेँ हाम्रो श्रीराम घिमिरेज्यू किसानहरूको चाहिँ जुन बाध्यता छ जुन किसानहरूले आफूले भोगेको समस्यालाई लिएर यहाँ भोक हडताल बस्नुभयो योबाट के देखियो भने नक्कली किसानहरूको चाहिँ मालामाल सक्कली किसानहरू चाहिँ भोक हडतालमा बसेको अवस्था देखियो योबाट चाहिँ के देख्यो भने देशमा कृषि मन्त्री छ कि छैनन् कृषि विकास बैङ्कहरूले कसरी कारोबार गर्छन् र यो आएको अनुदान हुन्छ नि कृषिलाई आएको अनुदानहरू कागज मिलाएर देखिहाल्नु भएको छ पुराना पुराना नेताहरू गगन थापाले पनि चाहिँ अब बाख्रा काण्डमा फाइल मिलाएरै खाए भन्ने कुरा आयो सर्पकाण्डमा सर्प पालेको नाममा झलनाथ खनालले खाए भन्यो यस्ता अवस्था छन् तर यहाँ चाहिँ कृषकहरूले अब यो अवस्था छ बिउ बिजन नपाएको अवस्था समयमा मल नपाएको अवस्था अब विभिन्न प्रकारको चाहिँ विकृति विसङ्गतिहरू त रहेछ नि त भनेपछि यो अनुदान चाहिँ पार्टीका कार्यकर्ताहरू लिने नक्कली फार्महरू खडा गर्ने यस्तो अवस्थाको काम चाहिँ मन्त्री स्तरबाटै भएका हुन् जबकि त्यो मन्त्रालयमा झोलामा फार्म गाई फार्म बाख्रा फार्म बोकेर आएको त्यो मन्त्रीले देख्दा देख्दै अनुदान चाहिँ त्यता दिएर आफू कमिसन खाने र सक्कली किसानहरूको चाहिँ हातमा चाहिँ राहत नपुगेर काम गर्न नपाउने अवस्थाले गर्दा त देशको अवस्था त बिजोक रहेछ नि त कृषि संयन्त्र र कृषि प्रधान मुलुकमा यस्तो अवस्था हुनु भने त यो त अत्यन्तै धेरै विकृत विसङ्गति हो नि अब यो त हटाउनु पऱ्यो यसका लागि उहाँ रहनु भएको छ त्यसैले राष्ट्रिय स्तरबाट सबैले चाहिँ उहाँलाई साथ दिनु पऱ्यो कृषकहरूले साथ दिनु पऱ्यो अब यसमा पनि के छ भने कृषकको बारेमा चाहिँ हामी एकछिनलाई मैले तपाईँलाई म प्रत्यक्ष भने म तत्काल त कृषक होइन नक्कली कृषकहरूले कृषकको व्यथा कसरी बुझ्छ र कसरी त्यसको बारेमा चाहिँ वर्णन बयान गर्छ र त्यो कुरा लिन सक्छ त त्यसैले तपाईँहरूलाई पनि म भन्छु सक्कली कृषकहरूसम्म यहाँहरूको पत्रकारिता पनि पुगोस् हामी चाहिँ जस्तै यहाँ काठमाडौँमा बस्छौँ दुई चारजना बुद्धिजीवी भन्छौँ ती नक्कली उनीहरू कृषक होइनन् र उनीहरूले आफ्नो आफ्नो धारणा र राय राखिदिन्छन् वास्तवमा टपक्कै जस्ताको तस्तै आवाज किसानको दुःख जे हो त्यही आवाज टिपेर तपाईँहरूले देखाइदिनुहोस् त्यो चाहिँ ध्यान आकर्षण होस् त्यो चिजको लागि पनि यहाँहरूले काम गर्नुहोस् यहाँको पत्रकारिता त्यसरी चलोस् र अब यो सँगसँगै म चाहिँ अर्को कुरा नि के भन्छु भने मैले थाहा भयो आज कति दिन भएको छ अब यो अवस्थामा चाहिँ मान्छेको जिउ तलमाथि भयो भने यो सवालमा चाहिँ यसको स्पष्ट दोषी कृषि मन्त्री हुन्छन् र उस्तै पऱ्यो भने यहाँ चाहिँ सक्कली किसानहरूले समस्या समाधान नभएर भोक हडतालमा आएर भोलि मृत्युवरण गऱ्यो भने यो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दा भोलि बालवाला कृषि मन्त्रीलाई समेत भोलि मृत्युदण्ड उसलाई नजलाइकन उसलाई नझुन्ड्याइकन यो लास चाहिँ जलाउनु हुँदैन भन्छु म चाहिँ हेर्नुहोस् म त आम देशवासीलाई के सञ्चार गर्न चाहन्छु भने यति बेला कुनै घटना घट्छ भनेर कृषकहरूको समस्या समाधान नभएर तत्काल यसलाई चाहिँ पोस्टपोन गर्ने अथवा चाहिँ तत्काल निर्णय र कार्यान्वयन ल्याउन नसक्ने विषयवस्तुलाई कार्यान्वयन गर्दै जाने र तत्काल गर्नुपर्ने चिज चाहिँ अहिले गरेर तत्काल यो कामहरू सम्पन्न गरौँ उहाँको पनि जीव बचाउँ अब यो पोलिसी लेभलका कुरा पनि छन् राइट तत्काल एक्सन ओरिएन्टेड भएर गर्नुपर्ने कुरा हुन्छ यसलाई हेलच्याक्राइ गरियो भने चाहिँ र यसमा तलमाथि भयो भने चाहिँ कृषि मन्त्रीलाई पनि नेपालमा चाहिँ अब नेपालमा मान्छेले भन्दैछन् कि सबै जनताले पनि बुझ्दैछन् कि मृत्युदण्डसम्मका सजायहरू नेपालमा चाहिँ गलत गर्ने
भ्रष्टाचार गर्नेहरुलाई चाहिँ त्यस्तो मृत्युदण्डसम्मको सजाय ल्याउनु पर्छ। यसको ठ्याक्कै यो भ्रष्टाचारीहरुको नायिकता मन्त्री नै त देखे नि, तपाईँ भन्नुहोस् त। अब उहाँहरू नै भन्नुहोस् त, यो लेभलमा भ्रष्टाचार गर्ने मान्छे त मन्त्री नै त देख्यो नि, मन्त्रीको ढोकामा बाहेक अन्तबाट त भ्रष्टाचारै हुँदैन नि। भनेपछि उक्त भ्रष्टाचारी बालवाला मन्त्रीलाई नै भोलि चाहिँ यहाँ उहाँले न्याय खोज्दा खोज्दै अथवा कृषकहरूको लागि आवाज उठाउँदै उठाउँदै सरकारले उहाँलाई मृत्युदण्ड दियो भने हामी चाहिँ यसको सवालमा मन्त्रीलाई, बालवाला मन्त्रीलाई मृत्युदण्ड नदिकन उहाँको लास चाहिँ उठाउनुहुन्न भन्ने सन्देश चाहिँ म आम देशवासी र कृषकहरूको माझमा पुर्याउन चाहन्छु। र कृषकहरू र तपाईँहरूलाई चाहिँ कृषकहरूकै आवाज टिप्नुहोस् है, पीडितको आवाज उनीहरूकै मुखबाट उनीहरूकै आवाजमा टिप्नुहोस्। त्यसैले यो सम्पूर्ण कुराको निर्णय त अब जो अनसनकारी हुनुहुन्छ श्रीराम घिमिरेज्यूले नै बताउनुहुन्छ, हामी चाहिँ उहाँको साथ सहयोग र अनुयायी हौँ। उहाँले के भन्नुहुन्छ उहाँ महत्त्वपूर्ण कुरा चाहिँ उहाँसँगै रहनेछ, त्यसैले हामी चाहिँ उहाँलाई समर्थन गर्नको लागि कृषि प्रधान देशमा चाहिँ कृषिको कृषि गर्ने कृषकको अवस्था यस्तो हुनु हुँदैन, यो घोर आपत्तिजनक छ। त्यसैले देशभरिका किसान दाजुभाइले यो कुरा बुझ्नु भएको छ र यहाँ पार्टी चलाउनेहरूले देश चलाउनेहरूले पनि यो कुरा राम्रो तरिकाले बुझ्न। म फेरि दोस्रो कुरा चाहिँ दोहोऱ्याएर भन्न चाहन्छु, कागज मिलाएर हिजो गगन थापाले पनि बाख्रा फार्म खोलेर कृषि अनुदान खाए रे, यो कुरा के हो यो पनि छानबिन होस्। अनि सर्वपालनामा झलनाथ खनालले पनि कृषि अनुदान खाछन् रे, त्यसैले यहाँ भ्रष्टाचार भएको छ भने यिनीहरूलाई पनि यही मौसममा चाहिँ अनुसन्धान गरेर कारवाही गरेर यिनीहरूलाई पनि मृत्युदण्डसम्म दिन सक्ने अवस्थामा हामी पुग्नुपर्छ भन्ने सन्देश चाहिँ मैले तपाईँहरू मार्फत पुर्याउन चाहन्छु। र यहाँ अब सबै जुन आउनु भएको छ उहाँहरूको पनि आवाज यही हो, यही नै रहन्छ, यही नै होला सायद। मेरो चाहिँ तर्फबाट मैले तपाईँलाई यो दिएँ र उहाँहरू सबैको तर्फबाट अब यही आवाज चाहिँ अब आउँछ, यही कुरा भन्दै म यहाँहरूसँग चाहिँ। मेरो नाम उमेश रुपाखेती, मेरो घर चाहिँ धादिङ जिल्ला। मलाई एकदम भित्रै मनदेखि नै म रुन मन लागिरहेको छ। मलाई आज हाम्रो कृषि प्रधान देश, यहाँका 60% भन्दा बढी मानिसले कृषि पेसा गर्नुहुन्छ, तर पनि आज हाम्रो श्रीराम घिमिरेज्यू कृषिकै समस्याको समाधानको लागि आमरण अनसन बस्नु भएछ। आज तपाईँहरू नै भन्नुहोस् कति लज्जास्पद कुरा छ यो, कृषि प्रधान देशमा कृषि समाधानको लागि आमरण अनसन बस्नु पऱ्यो। अवस्था सिर्जना कसले गर्दियो? नेपाल सरकार, कृषि मन्त्रालय र कृषि नक्कली कृषक बनेर सक्कली कृषकको लागि आएका अनुदान लुटेर खानेहरूको लागि मात्रै कृषि अनुदान आयो, कानुन आयो। अब श्रीराम घिमिरेज्यूले उठाउनु भएका मागहरू त्यति नराम्रो मलाई जस्तो लाग्दैन, कृषकको हक र हितको लागि एकदम जायज कुरा छ। तपाईँको सबभन्दा गरिब भनेको नेपालमा किसानै हो, उनीहरूलाई पैसाकै अभाव हुन्छ कृषक कृषि काम गर्नको लागि पनि। त्यसैले उहाँले उठाउनु भएको छ 50 लाखसम्मको लोन अनुदान 1% ब्याजमा दिलाउनुपर्छ भनेर, त्यो एकदम जायज छ। त्यस कारणले चाहिँ मैले चाहिँ उहाँको मागलाई एकबद्धता जनाउँदै र उहाँको अमरण अनसनलाई समर्थन गर्दै आज यो भूगोल पार्कमा उपस्थित भएको छु। गर्नुपर्छ, नगरे त नगर्ने भने सुखै छैन। उहाँ नेपाल सरकारले र कृषि मन्त्रालयको सहकार्यतामा यो उहाँको मागलाई पुरा गर्नैपर्छ, नत्र यसले रूप अर्कै लिन्छ। जस्तै तपाईँको अब आज श्रीराम घिमिरे बस्नुभएको छ, भोलि अर्को श्रीराम घिमिरे, भोलि उमेश रुपाखेती, भोलि उहाँ बस्नुहुन्छ, भोलि अर्को किसान आउनुहुन्छ। देशैभरबाट किसानहरूको त एक जमात छ नि त नि। किसान भनेको किसानीले किसानीलाई साथ दिने हो, अरू व्यवसायवाला किसानको पक्षमा आउनेवाला छैन। त्यस कारणले यसले चाहिँ ठुलो रूप नलियोस् भन्नको लागि म चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरहदभरि जम्मै जम्मा बन्द गर्नुपर्छ, हामीले किसानको लागि एउटा दुःख पीडा भोगेको किसानको लागि गर्ने हो। हामी त अब मर्ने बेला भइगयो, हामी बाँचेको छोराछोरीलाई राम्रो होस् भन्ने चप्पल लाएर हिँड्नेले चाहिँ सेट सिटामल खान नपाउने, वडा अध्यक्षहरू चाहिँ वडा वडामा चाहिँ चामल कुहिएर फाल्ने, त्यो गरिब जनतालाई बाँडिदिया भयो नि त, गुन्द्रुकको झोल खाँदैन थिए नि, खोल्यो भने नि खान्थे नि, त्यो चामल सबै संसारले देख्नेहरू किन फाल्यो कि गुपचुपमा फाल्न पर्थ्यो। त्यस्ता भूमाख्याहरूलाई कारवाही होस् हाम्रो भन्नु, त्यसलाई कारवाही होस्, मैले गल्ती गरेछु नि मलाई नै कारवाही होस्। म त आजभोलि छ कि आज चाहिँ भोलि चाहिँ मर्नु, मलाई मर्नुसँग डर छैन। गरिब जनताको खटान गएको गरिब जनताकै पेटमा पर्नु पर्यो, भूमाख्याहरूले खान पाएन के खान पाउँदैन नपाओस्, त्यो नियम लागु होस्, यो कार्ड बनोस्, गरिब गुरुवाले सिधामल खान पाउन्, बरु यी झोलेहरूले केही पनि खान नपाउनु। अहिले चाहिँ नि तपाईँको हाम्रो देख्दा आँखा आँसु झर्छ, गरिबले
गुन्द्रुक पकाएर झोल खाएर सुत्या हुन्छ, नभएपछि के खाने त? चामल चाहिँ कुहिएर फ्याल्या हुन्छ, ल बाँड्नेलाई ल्याएको चामल पानी परेर कुहिए छ अरे, अब वर्षौँ वर्ष नबाँडेर राखेछ, कुहिँदैन त, ल्याउने बित्तिकै ल एक बोरा दिन आधा बोरा दिया भए त्यो गरिबको आँखाडा आँसु झर्दैन थियो नि, सुत्यो नि, जाउलो खाएर नि सुत्यो, बा बोरा बोरा कुहाउन चाहिँ भयो, अब त गरिबको पेटा परेन, त्यो सत्यको तथ्य हुनु पर्यो। भूमा एकबाखाहरूले हेप्न दबाट गरिब जनतालाई पाएनन्, अब हामी त यसै मर्ने उसै मर्ने, र यो मैले भन्दा किसानीहरूले सुख पाउनु पर्यो के, चप्पल नलाइकन हिँडेका छन्, राति बाह्र बजे टङ्रो बालेर हिँड्ने मान्छे म, राति बाह्र बजे अब म बोकेर नर्देवी आउँथेँ, नुन लान्थेँ, तेल लान्थेँ, जान बच्चा पाल्नलाई सबैले मन छैन, आफ्नो छोरछोरीले माया लाग्दैन, जसको पनि लाग्छ, र यिनले गर्दाखेरि यो भूमिकाहरू नासै हुन्, नचाहिँदो गर्ने जति मै भए नि मरोस्, म नमरोस् भन्ने छैन, मै भए नि मर्नुपर्छ, मलाई पनि भने कानुन लाउनै पर्छ, यी चामल कुहिएर फ्याल्नेहरूले सबैले कानुनको दायरा ल्याओस्, यो सरकारको कान सुनोस्, आँखा देखोस्, अरू भन्नु हाम्रो केही पनि छैन। Yo, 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 yo